डोन्ट बी अ डिजिटल मार्केटर। यो एउटा बोल्ड स्टेटमेन्ट त हो, बट यु निड टु हियर दिस इफ यु आर अ डिजिटल मार्केटर अर प्लानिङ टु बी वान इन फ्युचर। यो स्टेटमेन्ट पछाडिको रिजन बुझ्नभन्दा अगाडि बुझौँ कि कम्पनीज अथवा बिजनेसले डिजिटल मार्केटिङ एजेन्सी अथवा मार्केटिङ एक्सपर्ट्सहरू किन हायर गर्छ। कम्पनीज अथवा बिजनेसलाई चाहिन्छ सेल्स। त्यो सेल्स गर्यो भने मात्र उनीहरूले रेभेन्यू जेनेरेट गर्न सक्छ। रेभेन्यू जेनेरेट गर्यो भने मात्र उनीहरूले आफ्नो अफिस एक्सपेन्सेसहरू, इम्प्लोइजको स्यालेरी, अफिसको रेन्टहरू सबै कुरा म्यानेज गर्न सक्छ र इभेन्चुअली प्रॉफिट कमाउन सक्छ। केही प्रोडक्ट अथवा सर्भिस सेल गर्नको लागि उनीहरूले चाहिँ डिजिटल मार्केटिङ एक्सपर्ट्सहरू अथवा एजेन्सीजहरू खोजिरहेको हुन्छ, जसले उनीहरूको प्रोडक्ट अथवा सर्भिसको स्ट्र्याटेजिक वेमा मार्केटिङ गरेर सेल्स गरिदिन हेल्प गर्छ। तर बुझौँ कि डिजिटल मार्केटिङ एक्सपर्ट्स अथवा एजेन्सीहरूले के चाहिँ गरिरहेको छ त। मैले फेसबुक, इन्स्टाग्राममा केही दिनदेखि चाहिँ डिजिटल मार्केटिङ सर्भिसको एडहरू देखिरहेको थिएँ र त्यो एडमा थियो कि हामी डिजिटल मार्केटिङ सर्भिस प्रोभाइड गर्छौँ 5000 पर मन्थमा, इभन 2500 पर मन्थमा पनि देखिरहेको थिएँ। सो त्यहाँबाट म एकदम क्युरियस भयो कि 5000 मा 2500 पर मन्थमा कस्तो डिजिटल मार्केटिङ सर्भिस आइरहेको छ त। सो मैले मेसेज गरेँ, त्यसपछि मलाई रिप्लाई आयो विथ देयर सर्भिस। र त्यो सर्भिस हेर्दाखेरि मैले देखेँ कि महिनामा 5 वटा ग्राफिक डिजाइन, त्यही ग्राफिक डिजाइनको लागि क्याप्सन, 5 वटा ब्लग पोस्टको कन्टेन्ट, $10 को बुस्टिङ, फेस्टिभल डिजाइन एन्ड सो अन। त्यो हेरिसकेपछि म एक दिन अचम्म परेँ कि यही सर्भिस अहिलेको टाइममा कम्पनीजहरूलाई चाहिरहेको छ त। कम्पनीहरूले यो सर्भिसको लागि पे पनि गर्ला त। किनभने फेस्टिभल डिजाइन हालेर एभ्री डे कुनै न कुनै डिजाइन पोस्ट गरेर कुन चाहिँ कस्टमर कन्भर्ट होला त। 10 वर्ष अगाडि गरेको भए चाहिँ त्यो सुहाउँथ्यो पनि, किनभने त्यो बेलामा फेसबुक, इन्स्टाग्रामहरूको चाहिँ रिच एकदम हाई थियो। तपाईँले कुनै कुरा पोस्ट गर्नुभयो भने चाहिँ 100 मा एटलिस्ट 50-60% अडियन्ससम्म रिच भइरहेको हुन्थ्यो। तर अहिलेको टाइममा तपाईँको पेजमा 1 लाख लाइक अथवा फलोवर छ र तपाईँले कुनै कुरा पोस्ट गर्नुभयो भने हार्डली 1 or 2% सामु रिच भइरहेको हुन्छ। र त्यो बेलामा फेस्टिभल डिजाइन, 5 वटा डिजाइन क्याप्सन हालेर केही फाइदा हुन्छ त। त्यही भएर मैले भनेको हो, डोन्ट जस्ट बी अ डिजिटल मार्केटर, बी अ पर्फर्मेन्स मार्केटर। तर एकछिन, मैले रिसेन्टली थाहा पाएँ कि तपाईँ मेरो भिडियोजहरू त हेर्दै हुनुहुन्छ, तर सब्सक्राइब चाहिँ गर्नुभएको छैन रहेछ। यदि तपाईँले मेरो भिडियो मन पराइराख्नु भएको छ, मेरो भिडियोबाट केही भ्याल्यु पाइराख्नु भएको छ, केही सिकिराख्नु भएको छ भने 3 सेकेन्डमा फ्ल्यास भन्दा पनि फास्ट तलको सब्सक्राइब बटनलाई क्लिक गरेर बेल आइकन पनि थिच्दिनु होला। मलाई थाहा छ तपाईले सब्सक्राइब गरिसक्नु भयो। थ्यांक यू सो मच फर डुइङ दैट। अब पर्फर्मेन्स मार्केटिङ भनेको पनि डिजिटल मार्केटिङको एउटा एलिमेन्ट हो र पर्फर्मेन्स मार्केटिङमा हामीहरूले पर्फर्मेन्समा फोकस गर्छौं। हामीहरूले हाम्रो कस्टमरको रिजल्ट लिएर आइदिनमा फोकस गर्छौं। कुनै पनि बिजनेसले तपाईलाई एभ्री डे ग्राफिक्स अथवा क्याप्सन हाल्दिएको बापत तपाईलाई पे गर्नेवाला छैन, किनभने कम्पनीजहरू लाइक्स, कमेन्ट, शेयरबाट चल्नेवाला छैन। कम्पनीहरू चल्छ जब उनीहरूले रेभेन्यू जेनेरेट गर्छ, जब उनीहरूले आफ्नो अफिस एक्सपेन्सेस, इम्प्लोइको स्यालेरीहरू पे गर्न सक्छ। त्यही भएर त्यसकै लागि उनीहरूले चाहिँ मार्केटिङ एक्सपर्ट्सहरू अथवा एजेन्सीजहरू खोजिरहेको हुन्छ, जसले उनीहरूलाई रिजल्ट क्रिएट गरिदिन सक्छ। फर एक्जाम्पल, तपाईलाई क्लाइन्टले 25,000 पर मन्थ पे गरिरहेको छ र तपाईले त्यो 25,000 बापत 50,000 को उनीहरूलाई रेभेन्यू जेनेरेट गराइदिनु भइरहेको छ भने त्यो क्लाइन्टले तपाईलाई 25,000 पे गर्नको लागि दुईचोटी पनि सोच्दैन, किनभने तपाईकै कारण उनीहरूले 50,000 को रेभेन्यू जेनेरेट गरिदिन सकिरहेको छ। तर तपाईलाई कम्पनीले 25,000 रुपैयाँ त पे गर्यो, रिटर्नमा उनीहरूले सेल्स चाहिँ पाएको छैन, लाइक्स, कमेन्ट र शेयरहरू चाहिँ पाइरहेको छ। कि त्यसको लागि त्यो बिजनेसले तपाईलाई पे गर्ला त? पे गर्ला भन्दा पनि उनीहरूले पे नै गर्न सक्दैन जबसम्म उनीहरू आफूले पैसा कमाउँदैन, तपाईलाई कसरी पे गर्छ त? त्यही भएर डिजिटल मार्केटर मात्रै नबन्नुस्, यो कन्सेप्ट एकदम गलत छ। डिजिटल मार्केटिङ भनेको चाहिँ एभ्रीडे पोस्ट गरेर, डिजाइन हालेर, बुस्टिङ गरेर त्यसरी डिजिटल मार्केटिङ हुनेवाला छैन। डिजिटल मार्केटिङ भनेको त्यो बेलामा मात्रै सक्सेसफुल हुन्छ जब तपाईले मार्केटिङमा पनि पर्फर्मेन्स मार्केटिङमा फोकस गर्नुहुन्छ, जब तपाईले आफ्नो क्लाइन्टलाई रिजल्ट ल्याइदिन हेल्प गर्नुहुन्छ। सो पर्फर्मेन्स मार्केटिङ गर्दाखेरि तपाईले फोकस गर्नुहुन्छ वेबसाइटमा हाई क्वालिटी ट्राफिक कसरी लिएर आइदिने, हाई क्वालिटी लीड कसरी जेनेरेट गरिदिने, सेल्स कसरी गरिदिने, कस्टमर एक्विजिसन कसरी गरिदिने, सेल्स फनेल कसरी बिल्ड गराएर चाहिँ उनीहरूको प्रोडक्ट अथवा सर्भिस कस्टमरलाई पर्चेज गराइदिने। त्यो पर्फर्मेन्समा तपाईले फोकस गर्नुभयो, त्यो रिजल्ट ओरिएन्टेड काममा तपाईले फोकस गर्नुभयो भने मात्र त्यो बिजनेसहरू आफू ग्रो हुन सक्छ र त्यो बिजनेस ग्रो भयो भने मात्र तपाई पनि ग्रो हुन सक्नुहुन्छ। त्यही भएर त भनिन्छ नि, इफ यु इनरिच योर कस्टमर्स यु विल बी इनरिच्ड योरसेल्फ। भिडियो राम्रो लाग्यो भने तलको लाइक बटनलाई क्लिक गर्नु होला र यो भिडियो कस्तो लाग्यो कमेन्टमा पनि आफ्नो थट्सहरू शेयर गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।